मिथुन राशि, यदि यहाँहरुको मिथुन राशि छ भने मिथुन राशि भएका व्यक्तिहरुलाई वित्त लाभको विपरीत फल धन ऐश्वर्य नाश हुने खालको सम्भावना देखिएको छ। सुख सफलतामा क्षति हुनेछ, त्यसै गरी केही कामहरू बन्ने लाग्दा मुखमा गएर बिग्रनेछन्। स्वास्थ्यको समस्या जटिल रूपमा अगाडि बढ्ने देखिन्छ। स्वास्थ्यमा पनि यहाँलाई आँखाको समस्याले धेरै सताउन सक्ने सम्भावना देखियो। सोचेको काममा बाधा आउनाले मनमा चिन्ताहरू वृद्धि हुने स्वाभाविकै फल भए। केही प्रेममा पनि खटपटी आउन सक्ने, वैवाहिक जीवनमा उतार चढाव मन विचारको बेमेल हुन सक्ने सम्भावना बढेको देखिन्छ। बोलीको कारण आफन्तहरू रुष्ट हुने भएका कारणले बोल्दा सावधानी अपनाउँदै अगाडि बढ्नुहोला। परिश्रम गर्दा पनि फल नमिल्ने भएका कारणले यो महिनामा भने तपाईँले भगवान् नारायणको सेवा, ओम नमो भगवते वासुदेवा यो मन्त्रको जप, त्यस्तै गरी विष्णु सहस्रनामको पाठ गर्नु राम्रो हुनेछ। सकेसम्म दैनिकी गर्नुहोला, नसकेदेखि आफ्ना विशेष विशेष कार्य थालनीको दिन भने अवश्य पनि यी कामहरूलाई गर्नु शुभ हुनेछ।